हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल। म हजुरहरूलाई आज आफ्नो एन्ड्रोइड मोबाइलमा अथवा कुनै पनि मोबाइलमा जिमेल एकाउन्ट गुगल एकाउन्ट कसरी एड गर्ने र आफ्नो मोबाइलबाट भएको गुगल एकाउन्ट कसरी रिमुभ गर्ने त्यो देखाउन गइरहेको छु। पहिले तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानु होला। यहाँ सेटिङमा क्लिक गर्दा पनि हुन्छ अथवा यहाँ माथिबाट स्क्रोल स्वाइप डाउन गरेर यहाँ तपाईले सेटिङको सिम्बल देख्नुहुन्छ, त्यहाँनेरि क्लिक गरेर पनि तपाईले सेटिङमा जान सक्नुहुन्छ। त्यसपछि तपाईलाई गुगल एकाउन्ट एड गर्नुभयो पर्नेछ, त्यसकारणले गुगल एकाउन्ट क्लिक गर्नु होला। एकछिन टाइम लिएको छ, यत्रो टाइम त लाग्दैन किनकि तपाईले यहाँ साइन इन गर्न सक्नुहुन्छ। तपाईको जिमेल आइडी के छ त्यसमा आफ्नो आइडी यहाँ हाल्न सक्नुहुनेछ। अहिले म मेरो यो रहेको छ र त्यसपछि नेक्स्ट गर्नु होला। र यो इन्टर यो पासवर्डमा आफ्नो पासवर्ड हजुरले राख्नु होला। पासवर्ड राखिसकेपछि हजुरहरूले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसके पछाडि एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको जिमेल एकाउन्ट एड भएको छ, गुगल एकाउन्ट एड भएको छ। अब तपाईलाई ब्याकअप टु गुगल ड्राइभ स्टोरेजहरू तपाईलाई मोबाइलमा भएको कति कुरा फिचर्सहरू चाहिँ आफ्नो गुगल ड्राइभमा राख्न चाहनुहुन्छ भने एक्सेप्ट गर्नु होला। तपाईलाई डिसेबल पनि गर्न सक्नुहुनेछ। सबै हिस्ट्रीहरू चाहिँ तपाईको गुगल ड्राइभमा गएर बस्न सक्छ, त्यसले गर्दाखेरि एक्सेप्ट गरिदिनुस्। हजुरहरूको जिमेल चाहिँ गुगल एकाउन्ट अलरेडी यो सेटमा बसिसकेको छ र तपाईले चेक गर्नको लागि यहाँ देख्न सक्नुहुनेछ। सेकेन्डमा फेसबुक पछाडि गुगल आउँछ, त्यो गुगलमा क्लिक गर्नु होला। तपाईले त्यहाँनेरि आफ्नो एकाउन्ट देख्न सक्नुहुनेछ। यहाँनेरि यसरी तपाईले आफ्नो फोनमा धेरैवटा गुगल एकाउन्ट पनि एड गर्न सक्नुहुनेछ। अर्को पनि एउटा मैले तपाईलाई एड गरेर देखाउँछु। त्यसको लागि प्याक गरौँ। त्यसपछि फेरि एड एकाउन्टमा जानु होला। त्यसपछि गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। गुगलमा क्लिक गर्नुहोस्। त्यसपछि अर्को इमेल आइडी पनि म एड गर्न गइरहेको छु। नेक्स्ट गर्नुहोस्। त्यसपछि र फेरि पासवर्ड माग्छ यहाँनिर। तपाईले यो इमेल आइडीको पासवर्ड राख्नु होला। यहाँनिर पासवर्ड राखिसके पछाडि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। फाइनली आई एग्रीमा क्लिक गर्नु होला। हजुरहरूको दुईटा इमेल आइडी गुगल एकाउन्ट चाहिँ यो सेटमा एड भइसकेको छ। र तपाईले देख्न सक्नुहुन्छ तपाईको दुईटा जिमेल आइडी एड भएको। गुगलमा क्लिक गर्नुहोस् र हेर्न सक्नुहुन्छ तपाईको जसित एउटा प्राउड राम भन्ने दुईटा चाहिँ एकाउन्ट
आइसकेको छ। र कुनै पनि अब तपाईँलाई दुईटै इमेलमा काहीँ मेल आएको छ, मेसेज आएको छ भने तपाईँले दुईटै सजिलैसँग दुईटै मेल चाहिँ चेक गर्न सक्नुहुनेछ। अथवा तपाईँलाई कुनै एउटा मेल अथवा जिमेल आइडी डिलिट गर्नुपर्ने छ भने त्यहीँनिर जानुहोला। कसरी भने तपाईँलाई फेरि म सिकाउन गइरहेको छु। तपाईँको यो सेटिङमा जानुभयो भने एकाउन्टमा क्लिक गर्नु होला। एकाउन्टमा क्लिक गरिसके पछाडि गुगलमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको लिस्टिङ आउँछ, आइडी एड भएको, एकाउन्टमा एड भएको यो गुगल आइडी एड भएको तपाईँको यहाँ देखाउँछ, डिस्प्ले आउँछ। त्यसपछि तपाईँलाई कुन चाहिँ जिमेल आइडी डिलिट गर्नु छ त्यसलाई क्लिक गर्नु होला। मलाई यो proud.ram भन्ने एउटा म यो हटाउन गइरहेको छु यो मेरो सेटबाट। त्यस पछाडि मोरमा क्लिक गर्नु होला। त्यस पछाडि क्यान्सल सिङ र रिमुभ एकाउन्ट छ, रिमुभ एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको अनि फेरि त्यस पछाडि रिमुभ एकाउन्टमा क्लिक गर्नुहोस् र देख्न सक्नुहुनेछ तपाईँको एउटा इमेल आइडी चाहिँ यहाँबाट हटेको छ र ओन्ली वान आइडी इज लेफ्ट हियर। त्यसैले यसरी तपाईँले आफ्नो इमेल गुगल एकाउन्ट चाहिँ मल्टिपल गुगल एकाउन्ट्स पनि एड गर्न सक्नुहुनेछ आफ्नो मोबाइल फोनमा र डिलिट गर्न पनि मजाले सजिलै सक्नुहुनेछ यसरी। र यदि तपाईँहरूले जिमेल ओपन गर्नुहोस्, तपाईँहरूले एउटा इमेल आइडीबाट अर्को इमेल आइडीमा स्विच गर्नको लागि यदि तपाईँको धेरैवटा इमेल आइडी छ यो सेटमा इनेबल भएको छ भने तपाईँले राइट साइडमा गएर त्यहाँ टपमा यो आर आइकनमा क्लिक गर्नु होला, जुन चाहिँ रामको इनेबल भएको छ। र अर्को इमेल आइडीमा जानको लागि जसिता साख्य यो इमेल आइडी मेरो यसमा स्विच गरेको छु। र अथवा तपाईँले यो साइडमा 3वटा लाइनमा क्लिक गर्नुभयो भने अल इनबक्स गर्नुभयो भने सबै इमेलको एकै ठाउँमा इनबक्सेसहरू पनि देखाउँछ, मेलको इनबक्सेसहरू त्यसरी पनि हेर्न सक्नुहुन्छ। तर तपाईँलाई इन्डिभिजुअल हेर्न मन लाग्यो भने यसरी स्विच गरेर हेर्न सक्नुहुनेछ। Thank you for watching this video.